नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आजदेखि हुने कांग्रेस केन्द्रीय समिति बैठकका लागि 10 एजेन्डा तय। सभापति देउबाले दर्जनौं प्रश्नको सामना गर्नुपर्ने, महामन्त्री दयको भूमिकाको पनि जवाब मागिने। नयाँ आर्थिक वर्ष सुरु। गत आर्थिक वर्षमा बजेट खर्च र आम्दानीको अवस्था निराशाजनक। 1.5 महिना अघिको संशोधित अनुमान पनि फेल। आन्तरिक ऋण सबै सङ्कलन। सत्ताका लागि सरकारले राजनीतिमै सन्तुलन गुमाउँदै गएको एमाले नेता गेवालीको आरोप। भारत चीन दुवै सम्बन्ध बलियो बनाउनु पर्ने कांग्रेस नेत्री कोइरालाको जोड। स्वास्थ्यलाई संविधानमा मौलिक हक अन्तर्गत राखे पनि रोक लागेका कर्णालीका गरिब जनता मृत्यु पर्खिनु पर्ने अवस्थामा 3 तहका सरकार जनतालाई हर्षण विस्मार। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेकाहरूले दिएको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दैमा मंगलबार पुनः सुनवाईको मिति तोकियो। रुस र क्रिमिया जोड्ने पुलमा विस्फोट, 1 दम्पतिको मृत्यु। पुलमा दुवै तर्फबाट सवारी आवागमन बन्द गर्दै आपतकालीन अवस्था घोषणा। र एससीसी इमर्जिङ एसिया कपमा नेपाल विरुद्ध भारत A9 विकेटले विजयी। 168 रनको सामान्य विजयी लक्ष्य 22.1 ओभरमा 1 विकेट गुमाएर पुरा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले मंगलबारदेखि बस्ने केन्द्रीय कार्य समिति बैठकको लागि 10 वटा एजेन्डा तय गरेको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवा निवास दुमराईमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले केन्द्रीय कार्य समिति बैठकको लागि 10 वटा एजेन्डा तय गरेको छ। पहिलो एजेन्डा समसामयिक अन्तर्गत राजनीतिक, आर्थिक, सामाजिक, परराष्ट्र र सुशासनसँग सम्बन्धित छलफल हुनेछ। त्यसैगरी सांगठनिक कार्य योजना र कार्यतालिका प्रस्तुत हुने, कार्य सम्पादन समितिले गरेका निर्णयहरू अनुमोदनको प्रस्ताव, निर्वाचन परिचालन समितिको प्रतिवेदन पेश र पार्टीको नीति अधिवेशनसँग सम्बन्धित खाका पनि प्रस्ताव हुनेछ। बैठकमा विभाग गठनको प्रस्ताव, पार्टीले सञ्चालन गर्ने राष्ट्रवादी अभियानको खाका प्रस्तुत, अनुशासन समितिको प्रतिवेदन पेश गर्ने एजेन्डा पनि रहेको छ। अरू एजेन्डाहरूमा पार्टीले प्रतिनिधि सभामा खेलेको भूमिकाको सन्दर्भमा संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले र सरकारको गतिविधिका सम्बन्धमा उपसभापति तथा उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले बैठकलाई जानकारी गराउने एजेन्डा छ। अहिले तपाईहरुले म मार्फत लिइरहेको विषय आज कुनै अलग्गै औपचारिक बैठक भएको र त्यो बैठकबाट केही कुराहरू टुङ्गो भएको भन्ने सन्दर्भमा नबुझिदिन चाहिँ म आग्रह गर्न चाहन्छु। विधिवत रूपमा नेपाली कांग्रेस केन्द्रीय कार्य समिति, नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति या सभापति महामन्त्रीहरूको बीचको विमर्श परामर्शबाट संगठन अगाडि बढ्ने परम्परा छ, जस बमोजिम सभापति महामन्त्रीहरूको बीचको परामर्शबाट बैठकमा प्रस्तावित हुने केही प्रस्ताव र बैठकमा पेश हुने केही प्रतिवेदन समेत गरेर 10 वटा कुरामा हामी केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रित रहन्छौँ। महामन्त्री शर्माले बैठकको प्रत्यक्ष प्रसारण गर्ने सम्बन्धमा पनि छलफल भइरहेको बताउनु भएको छ। कांग्रेस केन्द्रीय कार्य समिति बैठक आज दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानिपामा बस्नेछ। झण्डै 1 वर्षपछि नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आज बस्दैछ। विधानअनुसार केन्द्रीय समिति बैठक प्रत्येक 2 महिनामा बस्नुपर्ने हो, तर कहिले सत्ता राजनीति मिलाउन त कहिले नेता बालकृष्ण खाँड भ्रष्टाचार मुद्दामा फँसेपछि मिति तोकेर पनि सर्दै आएको बैठकमा पार्टी नेतृत्व परिवर्तनदेखि खाँडलाई निलम्बन गर्ने या नगर्ने भन्ने विषयमा प्रमुख भएकाले यो बैठकलाई महत्त्वका साथ हेरिएको छ। एक रिपोर्ट भएको छ। यो अन्तरसङ्घर्षसित कतिपय सङ्गठनात्मक पक्षहरू पनि जोडिएका छन्, जस्तै नेतृत्व परिवर्तनदेखि रूपान्तरणसम्मका आवाजहरू उठिरहेका छन्। 2078 मङ्सिर अन्तिममा सम्पन्न 14औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएपछि यही बीचमा कांग्रेस चुनावबाट मुलुकको पहिलो शक्ति त बन्यो,
तर पार्टीभित्रको आन्तरिक विवादको श्रृङ्खलाले भने निरन्तरता पाइरह्यो। राष्ट्रिय राजनीतिमा कतिपय विषयमा काङ्ग्रेसभित्रबाट फरक मत र धारणा प्रकट भइरहेका छन् भने पार्टीभित्र शुद्धिकरणका लागि भन्दै पदाधिकारीदेखि केन्द्रीय समितिमा रहेका नेताहरूले छुट्टा छुट्टै अभियान सञ्चालनमा जुटे। सभापति देउवाले पार्टीको विधान नमानेको भन्दै महामन्त्रीहरूले चर्को आलोचना मात्रै गरेका छैनन्, नेतृत्व हस्तान्तरणदेखि संसदीय दलको नेताबाट बहिर्गमनसम्मको माग उठाइरहेका छन्। लगातार छान्ने प्रयास गरिराख्नुभयो। एउटा उपयुक्त मौका आयो, उपयुक्त मौकामा त्यो बेलाको संस्थापनले अहिले उपयुक्त समय छैन भनिरह्यो। उहाँले होइन समय आयो भन्नुभयो, त्यसलाई बदल्नु। मैले ठ्याक्क उहाँले जे कुराहरू गर्नुभएको त्यो कुराहरूलाई नजिकबाट त्यो बेलामा पनि हामी त्यो बेलामा सानै भए पनि हामीले हेरेको थियौँ होइन। अहिले त्यही कुरालाई पछाडि फर्केर हेरेर त्यही कुराबाट सिक्ने छलफल गरेपछि यो त पार्टी सभापति र पार्टी महामन्त्री छलफल गरेर लिएर जाने हो। पहिला अरू नेताहरू साथीहरूसँग छलफल गरौँ, त्यसपछि हामी बैठकको दिनै बिहान छलफल। उसो त काङ्ग्रेस नेतृत्वलाई यसअघि चुनावमा गठबन्धन गर्दा निकै आलोचना भएको थियो। आफ्नै बलबुतामा स्थानीय, प्रदेश र सङ्घको निर्वाचनमा जानुपर्ने आवाज पार्टीभित्र उठ्दा गठबन्धन गर्ने सभापति देउवाको निर्णय निकै विवादित नभएको पनि होइन। अर्को पछिल्लो पटक नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेता बालकृष्ण खानलाई पार्टीभित्र निलम्बन गर्ने आवाज उठ्दै गर्दा मौन देखिएको नेतृत्वमाथि संस्थापन इतरपक्षको चर्को असन्तुष्टि छ। त्यति मात्र होइन, लामो समयदेखि भातृ सङ्गठनहरू नेतृत्वविहीन छन् भने कतिपयले पूर्णता पाउन सकेका छैनन्। यी सबै विषय बैठकमा उठे पनि देउवाले यसलाई प्राथमिकतामा राख्नेमा शङ्का रहेको विश्लेषकको बुझाइ छ। देउवा पार्टी सभापति देउवा जालन नजालन अथवा उनले खास गरी देउवाकालीन समय अथवा देउवाले हेर्ने भनेको अलि बढी सङ्गठनलाई भन्दा जनतालाई भन्दा अलि बढी आफै सत्तामा कसरी पुग्ने भनेर सत्तालाई नै बढी प्राथमिकता दिन्छन्। उहाँले सत्तालाई नै बढी प्राथमिकता दिएको देखिन्छ। त्यसले गर्दा जान्छन् कि जाँदैनन् शेरबहादुर देउवा, त्यो समूह जान्छ कि जाँदैन भन्दा पनि पार्टीभित्रको शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको बाहेकको बाँकी रहेको इतर धारले पनि पार्टीलाई त्यो बाटोमा लगेर पार्टीलाई करेक्सनको बाटोमा लगेर करेक्सन गराउन र त्यो दबाब दिन जरुरी छ। काङ्ग्रेसभित्र देखा परेको असन्तुष्टि र आक्रोश भने नयाँ होइन। विगतमा पनि यस्तै विवादको श्रृङ्खला काङ्ग्रेसले पटक पटक बेहोरेको छ। तर पदाधिकारी भने काङ्ग्रेसको विवादलाई खासै ठुलो ठान्दैनन् र यो बैठकबाट समाधान हुने बताउँछन्। पार्टी एउटा विधिसम्मत अगाडि बढाउँ, पार्टीको समयमा तपाईँको बैठकहरू गरौँ, पार्टी तपाईँको चाहिँ पार्टीका मा व्यवस्था भएका संरचनाहरूलाई समयमा पूर्णता दिउँ। भातृ सङ्गठनहरू लामो समयदेखि विघटन गरिराखेका छौँ, त्यसले पूर्णता पाउन सकिरहेको छैन। शुभेच्छुक सङ्गठनहरूलाई समयमा निर्वाचनका लागि हामीले इन्करेज गरौँ। चुनावबाट पहिलो शक्ति बने पनि पार्टीभित्रको विवाद र असन्तुष्टिले राष्ट्रिय राजनीतिमा उसको भूमिका कमजोर बन्न सक्ने देखिन्छ। यस्तो अवस्थामा झन्डै 1 वर्षपछि बस्न लागेको केन्द्रीय समितिको बैठकमा यसले कुन रूप लिएला, त्यसैले नै काङ्ग्रेसको आगामी कार्यदिशा निर्धारण गर्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। गत आर्थिक वर्ष 2079-80मा बजेट खर्च र आम्दानीको अवस्था निकै निराशाजनक देखिएको छ। सरकारले उल्लेख्य राजस्व सङ्कलन गर्न सकेन, साथै पुँजीगत खर्च पनि निकै कम भएको छ। वैदेशिक अनुदान तथा सहायताको अवस्था पनि खस्किँदा आन्तरिक ऋण भने प्राय सबै सङ्कलन भएको छ। एक रिपोर्ट। सरकारले 1 वर्ष अघि विनियोजन गरेको बजेट 2079-80 को लक्ष्य भेटाउनु त परै जाओस्, 1.5 महिना अघिको संशोधित अनुमान भन्दा पनि निकै कम मात्र प्रगति भएको छ। असार मसान्तसँगै सकिएको आर्थिक वर्ष 2079-80 मा 9 खर्ब 35 अर्ब रुपैयाँ राजस्व सङ्कलन भएको छ। यो रकम कुल लक्ष्यको तुलनामा 6.67% मात्रै हो। सरकारले कुल 14 खर्ब 3 अर्ब 14 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य तय गरे पनि गत जेठ 15 मा गरिएको संशोधित अनुमान 11 खर्ब 80 अर्ब रुपैयाँ भन्दा 2.5 खर्ब कम हो। आर्थिक वर्ष 2079-80 मा कुल 14 खर्ब 28 अर्ब रुपैयाँ खर्च भएको छ। यो सुरु बजेट विनियोजनको तुलनामा 79.66% मात्रै हो। यस आधारमा सरकारले आम्दानी भन्दा करिब 4 खर्ब 93 अर्ब रुपैयाँ बढी खर्च गरेको छ। पुँजीगत खर्चमा पनि सरकार कमजोर देखिएको छ।
असार मसान्तसम्म 2,32,68,68 रुपैयाँ खर्च भएको छ। यो पुँजीगत बजेट विनियोजनको तुलनामा 61.17% मात्रै हो। गत जेठमा संशोधन गरेर 2,58,34,00,00,000 रुपैयाँ मात्रै खर्च हुने तय गरे पनि त्यो पनि हुन सकेन। असारसम्मको प्रगति सुरुको विनियोजित बजेट भन्दा 1,47,71,71,00,00,000 र संशोधित अनुमान भन्दा 25,65,00,00,000 रुपैयाँ कम हो। असार मसान्तसम्म वित्तीय व्यवस्थातर्फ 1,89,41,41,00,00,000 रुपैयाँ खर्च भएको छ। पुँजीगत खर्चको अधिकांश रकम पनि आर्थिक वर्षको अन्तिम 1-2 महिनामा भएको देखिन्छ। आर्थिक वर्षका अन्त्यमा ठूलो परिमाणमा विकास खर्च हुनु भनेको बालुवामा पानी खन्याउनु सरह रहेको अर्थविदहरूले सधैँ भन्दै आएका छन्। छोटो अवधिमा यति धेरै खर्चमाथि प्रश्न उठेको पनि दशकौं भइसक्यो, तर उत्तर अझै आउन सकेको छैन। यसले आयोजना निर्माणको गुणस्तरमाथि प्रश्न खडा गर्छ। यस्तो झमेला बीच 61% खर्च डरलाग्दो स्थिति हो। अर्थ मन्त्रालयले अध्ययन अनुसन्धान बिनै हचुवाका भरमा लक्ष्य तय गर्ने प्रवृत्तिले राजस्व, पुँजीगत खर्च, वैदेशिक अनुदान लगायतमा लक्ष्य र यथार्थ बीचको अन्तर धेरै हुने गरेको अर्थविदहरू बताउँछन्। 1 वर्षमा सरकारको चालु खर्च 10,06,80,00,00,000 रुपैयाँ छ। यो लक्ष्यको 85.09% हो। असारसम्मको चालु खर्च संशोधित बजेट भन्दा पनि कम हो। सरकारले सुरुमा 11,83,23,00,00,000 बजेट विनियोजन गरेकोमा संशोधन गरेर 10,43,39,39,00,000 रुपैयाँ बनाएको थियो। सरकारले वैदेशिक अनुदानतर्फ 55,45,00,00,000 उठाउने लक्ष्य राखेकोमा असार मसान्तसम्म 21 अर्ब रुपैयाँ मात्र सङ्कलन भएको छ। आइतबार साँझसम्म करिब 21 अर्ब रुपैयाँ वैदेशिक अनुदान र 1,17 अर्ब रुपैयाँ बाह्य ऋण सङ्कलन भएको छ। वैदेशिक अनुदान सरकारको संशोधित अनुमान भन्दा पनि कम हो। सरकारले 38 अर्ब 46 करोड वैदेशिक अनुदान परिचालन गर्ने संशोधित लक्ष्य राखेको थियो। सरकारले बजेटमा आन्तरिक ऋण 2,56 अर्ब रुपैयाँ लिने भनेकोमा असार मसान्तसम्म 2,55 करोड 77 लाख लिइसकेको छ। त्यस्तै बाह्य ऋण सुरु बजेटमा 2,42 अर्ब 26 करोड रुपैयाँ लिने उल्लेख गरे पनि पछि यसलाई संशोधन गरेर 1,70 अर्ब 54 करोड रुपैयाँ बनाइएको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। प्रमुख प्रतिपक्षी एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले प्रधानमन्त्री प्रचण्डले सत्ता टिकाउनका लागि नेपालको परराष्ट्र नीतिमै सन्तुलन गुमाउने खालको काममा संलग्न भएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्रीको हालै सम्पन्न भारत भ्रमणबारे सङ्केत गर्दै उहाँले पछिल्लो दिनमा सत्ता टिकाउनका लागि जस्तो सुकै जोखिम मोल्न पनि तयार भएको उल्लेख गर्दै त्यसो हुन नदिनका लागि सरकारलाई सचेत गराउन बुद्धिजीवीहरूलाई समेत आग्रह गर्नुभयो। त्रिभुवन विश्वविद्यालय नेपाल र एसियाली अनुसन्धान केन्द्रले सोमबार कीर्तिपुरमा आयोजना गरेको कार्यक्रममा उपमहासचिव गेवालीले सत्ता टिकाउनका लागि असंलग्नको परराष्ट्र नीतिमा विचलन ल्याउने काम नगर्न पनि सरकारलाई सचेत गराउनु भयो। तर पनि असंलग्नता नेपालको सन्दर्भमा सान्दर्भिक छ। पछिल्लो समय अलिकति विचलनहरू देखा पर्न थालेका छन्। सबैले प्राज्ञिक ढङ्गले सरकारलाई होसियार बनाउँ है, सत्ता टिकाउनको निम्ति जस्तो सुकै पनि जोखिम गर्दा केही वर्ष सत्ता टिक्ने कुरा एउटा होला कि, तर नेपाल जस्तो देशले धेरै धेरै मूल्य चुकाउनुपर्छ। यो कुरामा चाहिँ होस्। एक्सेसतिर चाहिँ टिल्ट हुँदैछ भन्ने जुन जनरल पर्सेप्सन छ, त्यो जनरल पर्सेप्सनको कुरा मात्रै होइन, केही तथ्यहरू पनि त्यस्तो देखिन्छन्। त्यो कुरा चाहिँ बाट सरकार एकदमै होसियार हुनु जरुरी छ। त्यसो गर्दा साझेदारी हुन्छ कि त्यहाँ चाहिँ हामी एकदमै हात बाँधेर, किनभने बजार एउटै छ, लिइदिन्न भनेपछि खेला खतम। यो खालको स्थितिबाट जानु हुँदैन। आफ्ना राष्ट्रिय हितहरूको सन्दर्भमा पनि कहीँ न कहीँ चाहिँ हामीले त्यो सन्तुलनलाई गुमाउनु हुन्न।
कार्यक्रममा नेपाली कांग्रेसका नेत्री पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले नेपालले भारत चीन बीचको सम्बन्ध बलियो बनाउने प्रयास गर्नुपर्ने उल्लेख गर्नुभयो। दुई मुलुक बीचको सम्बन्ध राम्रो भए मात्रै नेपालले त्यसबाट लाभ लिन सक्ने उहाँको भनाइ थियो। दुईटा देश छ, चाइना र भारत, दुईटा देश छ। यो देशलाई तपाईले तरुल भन्नुस् या हात्ती भन्नुस्, बिपीले हात्ती भन्नुहुन्थ्यो, गिर्जाबाबुले सुनको खानी भन्नुहुन्थ्यो, दुईटा सुन खानीको बिचमा हामी छौँ भन्नुहुन्थ्यो। तपाईँले जे भने पनि यो दुईटै देशसित हामीले सम्बन्ध राम्रो बनाउनुपर्छ र हाम्रो प्रयास हुनुपर्छ। नेपाल त सुनमा सुगन्ध भएर जान्छ, त्यसले गर्दाखेरि आफ्नो कन्ट्रीको इन्ट्रेस्ट हेर्नु पर्यो। कसैसित कसैको बहकावमा आएर चाहिँ नि हामी जानु परेन। नेकपा माओवादी केन्द्रका नेता राम कार्कीले नेपाल भू राजनीति चपेटामा फस्दै गएको उल्लेख गर्दै त्यसबाट मुक्त हुने नीति बनाउन परराष्ट्रविदहरूलाई आग्रह गर्नुभयो। उहाँले BRI, MCC जस्ता परियोजना नेपालको हितमा नभएको दावी गर्नुभयो। नेपाल स्ट्यान्ड गर्नुपर्छ र त्यो स्ट्यान्ड गर्नको निम्ति विमर्शहरू हुनुपर्छ। त जेसै भए पनि अब नागरिक समाज पनि त्यस्तै कमजोर छ। विश्व अर्थव्यवस्था जसरी चाहिँ अहिले अगाडि बढ्दैछ त्यसलाई गहिरो गरी अध्ययन गरौँ, छलफल गरौँ र नेपालको हितमा नीति प्रतिपादन गर्नका निम्ति हामी एक ठाउँमा पुग्ने प्रयास गरौँ। नेता कार्कीले भारत र चीन बीच नेपालले सुमधुर सम्बन्ध कायम राखेर जानुपर्ने बताउनु भयो। परराष्ट्र मन्त्री एनपी साउथ र भारतीय समकक्षी एच जयशंकर बीच भेटवार्ता भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगाल खाडीको प्रयास बिमस्टेक सदस्य राष्ट्रका विदेश मन्त्रीहरू बीचको छलफलको क्रममा थाइल्यान्डको बैंककमा साउथ र जयशंकर बीच साइडलाइन भेटवार्ता भएको हो। भारतीय विदेश मन्त्री जयशंकरले सामाजिक सञ्जालमा नेपालका परराष्ट्र मन्त्रीसँग भेट भएको जानकारी दिनुभएको छ। दुई मन्त्रीहरू बीच आफ्नो नेतृत्वले तय गरेको एजेन्डा कार्यान्वयनमा सहकार्य गर्ने सहमति भएको पनि जयशंकरले उल्लेख गर्नुभएको छ। यसअघि बिमस्टेक सदस्य मुलुकका विदेश मन्त्रीहरू बीच आपसी सहयोगलाई सुदृढ पार्ने उपायहरूबारे पनि छलफल भएको छ। छलफलको क्रममा ऊर्जा सहयोग, प्रसारण लाइन विस्तार, जलवायु परिवर्तन, स्वास्थ्य र खाद्य सुरक्षा तथा प्रविधि सहितका क्षेत्रहरूमा कुरा भएको बताइएको छ। बिमस्टेक राष्ट्रका परराष्ट्र मन्त्री स्तरीय रिट्रिटमा सहभागी हुन परराष्ट्र मन्त्री साउथ आइतबार बैंकक जानु भएको थियो। बिमस्टेकमा नेपाल, भारत, भुटान, बंगलादेश, श्रीलङ्का, थाइल्यान्ड र म्यानमार सदस्य रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। नागरिकको स्वास्थ्य उपचारको जिम्मा सरकारको हो, हाम्रो संविधानले यही भन्छ। तर दूरदराजका बस्तीमा रहेका गरिब नेपालीको हालत हेर्ने हो भने उनीहरू राज्यको पहुँचभन्दा कति टाढा रहेछन् भन्ने प्रश्न हुन्छ। यो पीडाबाट कर्णालीवासी झनै प्रताडित छन्। रोग लागि उपचार होइन मृत्यु कुर्नुपर्ने बाध्यतामा रहेका यहाँका गरिब जनताको भोगाई कहाली लाग्दो छ। एक रिपोर्ट। यी नागरिकहरू हुम्लाबाट नेपालगञ्ज उपचार गर्न आएका हुन्। कसैको मुटु त कसैको किडनीमा समस्या छ। हुम्लामा सामान्य स्वास्थ्य परीक्षण बाहेक रोग पत्ता लगाउन सक्ने अवस्था छैन। हुम्लाबाट रोग पत्ता लगाउन होस् वा उपचार गर्न आउने नजिकको गन्तव्य भनेको नेपालगञ्ज नै हो। माउन्टेन टेलिभिजनको टिम मुगु जानका लागि नेपालगञ्ज एयरपोर्ट जाँदै गर्दा हाम्रो भेट उनीहरूसँग भयो। उनीहरू एयरपोर्टको गेटमै बसेका थिए। नजिक गएर कुरा बुझ्दै जाँदा भोकै त्यहाँ बसेको भेट्यौं। जसमुक्ति सुनार नाम गरेकी यी महिला आफ्ना श्रीमानको मुटुमा समस्या भएर उपचार गर्न नेपालगञ्ज आएकी रहेछिन्। उनका छोराले ढुङ्गा गिट्टी कुटेर बुवाको उपचार गर्न पैसा पठाउँदा रहेछन्। छोराले पठाएको पैसाले उपचार गर्न र औषधि किन्न नपुगेपछि जसमुक्ति भोकै सडक छेउमा बस्ने गरेको दर्दनाक दृश्यले स्वास्थ्यलाई मौलिक हक अन्तर्गत राखेको संविधानलाई नै गिज्जाइरहेको थियो। छोराले ढुङ्गा गिट्टी फुटाएर बुवाको उपचार गर्ने हिम्मत अब यतिकै जोडी
या छन् बुढा अब यहाँदेखि सफा त्यो मुटुका दर्पणले त्यस्तै तिमी त्यो बड्डा पुरिकन बसिन्छ दुध गरौँ भने त पेटभरि दुध कष्ट छ। यी हुन् हुम्ला सिमीकोट घर भएकी 50 वर्षीय पारो सुनार। रोग पत्ता नलागेरै यिनका 4 छोरा र 3 छोरी गरी 7 जना सन्तानको मृत्यु भयो। श्रीमानसँग केही रोजगारी छैन। उनको किडनीमा समस्या देखिएको छ। नेपालगञ्जमै बसेर उपचार गराउँदा बस्ने व्यवस्था छैन। उनीसँग डाक्टरले किनेर खानु भनेको औषधि किन्ने पैसा पनि छैन। वृद्ध सासूलाई आफ्नो कुरुवा राख्न ल्याएकी पारुले न समयमा खान पाएकी छिन् न त औषधि उपचार नै। आफूले के खाने, कुरुवा आएकी वृद्ध सासूलाई के खुवाउने भन्ने चिन्ताले यिनलाई पिरोल्छ। 6 दशक पर्खेर पाएको संविधानले जनताको खाद्य अधिकार र स्वास्थ्य उपचारलाई मौलिक हक अन्तर्गत राखेको छ। किडनीमा समस्या आएकाहरूलाई सरकारले मासिक 5,000 दिने भनेको छ। यसका निम्ति कानून पनि बनेको छ। तर यस्ता नागरिकको नाममा आउने त्यो रकममाथि पनि पदमा बसेकाहरूको आँखा लाग्छ। पीडितको नाममा आएको रकम नागरिकले पाउँदैनन्। निर्वाचनको बेला यी नागरिकहरूलाई भोट दिन आउँदैन भनेर वारिस राखेर भए पनि यस्ता जनताको भोट बटुलेर सत्तामा जाने नेताहरूलाई नागरिकका यस्ता पीडाले कति पनि घोस्दैन। 4 छोरा मर्या, छोरा भयो तर बचेन। कति? 4 वटा। के भएर? सेपो भयो। अनि छोरी छिन् कति कति वर्षका बिते छोराहरू? साना सानै वर्षका 2 वर्षका मरे, 2 महिनाका 4 महिनाका त्यस्तै खाना भएर त होस् रास्ते। त्यही त हो नि। 4 छोरा मर्यो अनि 3 छोरी मर्यो। अझ त बुढा त्यो स्वास्थ्य निको नहुनाले त त्यस्तै यस्तै घरबाट मैथा हाटेपछि मेरो बुढा त डन्ड फट्टा नर्वासले पढाउँदा त्यही औषधि गर्दा। यी त हुम्लेली जनताका पीडा हुन्। तर नेपालभर गरिब जनतालाई रोग लाग्यो भने उनीहरूले मृत्युलाई कुर्नुको विकल्प छैन भन्ने बेला सिंहदरबारको अधिकार घर घरमा पुग्यो भनिन्छ। तर जनताको अवस्था यस्तो छ। किन सुन्दैन सरकारले यस्ता नागरिकका आवाज? प्रश्न अनुत्तरित छ। माउन्टेन टेलिभिजन एसडी का लागि क्यामेरामा मिलन थापा मगर, निखिल कपाली र निशान तामाङका साथ मन्जु कार्की, नेपालगञ्ज, बाँके। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेकाहरूले दिएको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमै परेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको इजलासमा परेको उक्त रिट हेर्दा हेर्दैमै हराएपछि आज पुनः सुनवाईको मिति तोकिएको छ। उक्त प्रकरणमा पक्राउ परेका नेपाल सरकारका बहालबाला सचिव कृष्णबहादुर राउत, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, पूर्व कर्मचारी धर्मप्रसाद गौतम र बाटभटिनी सुपरमार्केटका सञ्चालक मेनबहादुर गुरुङका तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट परेको हो। यसअघि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राउतका तर्फबाट सर्वोच्च अदालतमा परेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले कारण देखाउ आदेश जारी गरिसकेको छ। त्यसपछि सरकारको जवाब सहित 4 जनाको रिटमाथि सँगै सुनवाई भइरहेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उक्त प्रकरणमा उनीहरू सहित 17 जनालाई पक्राउ गरे कीर्ति र संगठित कसुरमा अनुसन्धान गरिरहेको छ। कोशी प्रदेश सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा दायर रिट विचाराधीन छ। सभामुखको समर्थन सहित बहुमत जुटाएको उद्धव थापा नेतृत्वको सरकार विघटनको माग एमाले गरेको छ। अदालतबाट जस्तोसुकै आदेश आए पनि कोशी प्रदेश सरकारलाई कुनै पनि दलले स्थायित्व प्रदान गर्न सक्ने सम्भव कम देखिन्छ। कानुनी र राजनीतिक समीकरणले सरकार जोगाउन कठिन हुँदा मध्यावधि निर्वाचनतर्फ कोशी प्रदेश धकेलिन सक्छ। एक रिपोर्ट। प्रदेश प्रमुख परशुराम खापुङले कांग्रेस नेता उद्धव थापालाई 21 असारमा मुख्यमन्त्री नियुक्त गर्नुभयो। 93 सदस्य कोशी प्रदेश सभामा सरकार गठनका लागि 47 जनाको समर्थन आवश्यक पर्दछ। अहिले सत्ता गठबन्धनलाई माओवादीबाट निर्वाचित सभामुख बाबुराम खड्काको साथ छ। त्यसलाई प्रदेश प्रमुखले मान्यता दिएपछि विवाद सर्वोच्च पुगेको हो। मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ।
कोशी प्रदेशको राजनीतिक समीकरण जटिल छ। 93 सदस्य प्रदेश सभामा सभामुख माओवादीका बाबुराम खड्का छन्। निर्णायक बाहेक उनले अन्य बेला पक्ष विपक्षमा मतदान गर्न पाउँदैनन्। यस हिसाबले साधारण अवस्थामा प्रदेश सभामा मतदान गर्न पाउने प्रदेश सभा सदस्यहरूको संख्या 92 मात्र छ। सरकार गठनका लागि सामान्य बहुमत अर्थात् 47 सदस्य आवश्यक पर्छ। तर निर्णायक अवस्थामा बाहेक सभामुखले मतदान गर्न नपाउने भएकाले अहिलेको समीकरण अनुसार विश्वासको मतका बेला सत्तारूढले बहुमत जुटाउन नसक्ने देखिन्छ। यो स्थितिमा मुख्यमन्त्री थापाले विश्वासको मत पाउने छैनन्। त्यो अवस्थामा फेरि एमाले नेता कार्कीलाई मुख्यमन्त्री बन्ने अवसर प्राप्त हुन्छ, किनकि संविधानले एकल बहुमत नरहेको दलबाट बनेका मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत प्राप्त नगरे पद मुक्त हुने र प्रदेश सभामा सबैभन्दा बढी सदस्य भएको संसदीय दलको नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने ढोका खोलेको छ। संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री थापाले 19 साउनभित्र प्रदेश सभामा विश्वासको मत लिइसक्नुपर्छ। विश्वासको मत प्राप्त नगरेमा उनी पनि पद मुक्त हुनेछन् र सबैभन्दा ठूलो दलको संसदीय दलको नेताका हैसियतमा एमालेका कार्की स्वत मुख्यमन्त्री नियुक्त हुनेछन्। थापाले विश्वासको मत प्राप्त गरेनन् भने कोशीको राजनीति मध्यावधि निर्वाचनतर्फ धकेलिने सम्भावना छ। कार्की सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा मुख्यमन्त्री बनेर विश्वासको मत प्राप्त गर्न नसके संविधानको धारा 168 को उपधारा 5 अनुसार नयाँ मुख्यमन्त्री चयन हुन्छन्। त्यो भनेको प्रदेश सभाको जुन सदस्यले बहुमत जुटाउँछ उही मुख्यमन्त्री बन्ने हो। यसरी मुख्यमन्त्री चयन हुँदा सांसदहरूमाथि दलीय व्हिप लाग्दैन। यसरी नियुक्त मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसके मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभा विघटन गरी 6 महिनाभित्र सम्पन्न गरी निर्वाचन मिति तोक्नुपर्ने संवैधानिक व्यवस्था छ। तर प्रदेश सभाका कुनै पनि सांसदहरू अहिले मध्यावधि निर्वाचनको पक्षमा छैनन्। यही कारण राप्रपाका कुनै सांसदले फ्लोर क्रस गरेर मुख्यमन्त्री थापालाई विश्वासको मत दिने हुन् कि भन्ने भय एमालेलाई छ। सबैभन्दा ठूलो दलको हैसियतमा आफ्नो सरकार बनाएपछि मध्यावधि भयका कारण अन्य दलका कुनै सांसदले मत दिनेमा एमाले आशावादी देखिन्छ। यही आशा बोकेर दुवै पक्ष अहिले रणनीति बनाइरहेका छन्। सरकारले खुला सीमाना हुनु देशको राष्ट्रिय सुरक्षामा चुनौतीको रूपमा रहेको बताएको छ। गृह मन्त्रालयले राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वयन समितिले माग गरे बमोजिमको लिखित विवरण पठाउँदै नेपालको छिमेकी 2 देशसँग खुला सीमाना हुनु राष्ट्रिय सुरक्षामा चुनौती भएको बताएको छ। सोमबार बसेको समितिको बैठकमा समिति सचिव सीता काफ्ले वाग्लेले गृह मन्त्रालयले पठाएको विवरण पढेर सुनाएको दावी गर्नुभयो। विवरणमा खुला सीमानाका कारण मानव बेचबिखन, हात हतियार ओसार प्रसार, लागू औषध ओसार प्रसार र सीमापारीबाट आपराधिक व्यक्ति समूह प्रवेश गरी लुटपाट एवं अन्य आपराधिक घटना घटाउने चुनौती रहेको उल्लेख गर्नुभयो। फाइदा उठाउँदै आपराधिक गिरोहहरूले विभिन्न आपराधिक क्रियाकलाप सञ्चालन गर्न सक्ने, हात हतियार, लागू औषध तथा मानव तस्करी हुन सक्ने, भारतसम्म आएका विदेशीहरू सहज रूपमा नेपाल प्रवेश गरी आपराधिक क्रियाकलापमा संलग्न हुन सक्ने, सीमा विवाद तथा विभिन्न तरिकाबाट अतिक्रमण बढेको, खुल्ला सिमानाबाट हुने अवैध नेपाल प्रवेश, सीमा तथा 10 गजा क्षेत्र अतिक्रमण, 10 गजा क्षेत्रमा खेतीपाती गरेको आधारमा स्थानीय नागरिकहरूबाट भूभाग आफ्नो देशको रहेको भनी दावी गर्ने गरेको। सरकारको जवाबमा सीमा सुरक्षाको लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको परिचालन गरेको नियमित रूपमा सीमावर्ती समकक्षीहरूसँग बैठक गरी अन्तर्सीमा अपराध नियन्त्रण लगायतका विषयमा समन्वयन गरिएको पनि उल्लेख गरिएको छ। सशस्त्र प्रहरी बलबाट 14,212 जनशक्ति सीमा सुरक्षार्थ परिचालन गरिएको र हालसम्म भारततर्फ 242 र चीनतर्फ 8 गरी जम्मा 250 स्थानमा बीओपी स्थापना भई सञ्चालनमा रहेको गृह मन्त्रालयले स्पष्ट पारेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले हिन्दू राष्ट्रको मुद्दा उठाउन स्वार्थ र सत्तासँग केन्द्रित नभएको स्पष्ट गर्नु भएको छ। नेपाल सनातन धर्म संस्कृति संगठनद्वारा आयोजित सनातन हिन्दू राष्ट्रको लागि पदयात्रा कार्यक्रममा सहभागी अध्यक्ष लिङदेनले हिन्दू राष्ट्रको मुद्दा स्वार्थ र सत्तासँग केन्द्रित नभएको स्पष्ट गर्नु भएको हो। उहाँले हिन्दू राष्ट्रको मुद्दा बहुसंख्यक नेपालीको भएको भन्दै उनीहरूलाई बुझाउनका लागि पदयात्रा गरेको बताउनु भयो। उहाँले शान्तिपूर्ण बाटोबाट नेपालमा हिन्दू राष्ट्र पुनः स्थापना चाहेको उल्लेख गर्दै उहाँले विगतमा भावावेश र विदेशीको दबावमा आएर हिन्दू राष्ट्र हटाइए पनि अब सचेत राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। तर त्यसलाई हामीले मतमा परिणत गर्न सकिरहेको छैनौँ। जसको मुद्दा हो उसलाई हामीले ठिक ढङ्गले बुझाउन सकेका थिएनौँ र त्यसलाई बुझाउने प्रयत्न हामीले गरिरहेका छौँ र हाम्रो जीवनकालमै यी मुद्दाहरू पुनर्स्थापना हुन सम्भव छ र नेपालको शान्ति, स्थायित्व र विकासका लागि यी मूलभूत आधार स्तम्भहरू हुन् र यो बाटो नलिकन नेपाललाई सुखै। पदयात्रा कार्यक्रममा रापरपा सांसद दीपक बहादुर सिंहले रापरपाको हलोमा भोट दिनुस् भनेर नमागेको भन्दै हर हर महादेव भनेर आएको बताउनु भयो। उहाँले अर्को चुनावमा 70 सिट ल्याउने दावी गर्नुभयो। महादेव भइकन आएका छौँ, दिने नदिने त लीला ती जनताका हुन्। आज 7 जनाले जिताइदिए, अब यही हो भनेदेखि अर्कोचोटि 70 जना एउटा सुन्न पछाडि थप्न पनि बेर छैन। गणतन्त्र मैले ल्याएको हो भन्नेसँग सौदा गर्यौँ। 24 बुधे समझदारी गरिकन हामी गएको छौँ। सांसद सिंहले प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारमा कुनै पनि हालतमा रापरपा सहभागी नबन्ने बताउनु भयो। रापरपाले सोमबार मैतीदेवीदेखि पशुपतिनाथसम्म पदयात्रा गरेको हो। संसदीय समितिमा सभापति चयन हुन नसक्दा समितिको काम प्रभावित बनेको छ। संसदीय समिति गठन भएको लामो समय बितिसक्दा पनि समिति सभापति चयन हुन नसक्दा समितिले गर्ने काम कारबाहीहरू प्रभावित बनेका छन्। हाल समितिको बैठक समितिका ज्येष्ठ सदस्यको सभापतित्वमा बस्दै आएको छ। निर्वाचित समिति सभापति नहुँदा समितिको काम कारबाही प्रभावकारी हुन नसकेको बताइएको छ। राजनैतिक दलहरूले आपसी समझदारीमा समिति सभापतिको भागभण्डा गरेको कुरा नेताहरूले बताउँदै आए पनि हालसम्म समितिले सभापति भने पाउन सकेको छैन। यी लगायतका विविध समस्याहरू पनि देखिएको जनाइएको छ। त्यसै गरी संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले विभिन्न समितिमा गरी 10 वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेको जानकारी दिनुभएको छ। त्यसबाहेक प्रतिनिधि सभामा 6 वटा विधेयक प्रक्रियामा रहेको उहाँको भनाइ छ। प्रतिनिधि सभाबाट पारित भएर प्रतिनिधि सभाका विभिन्न समितिहरूमा 10 वटा विधेयकहरू विचाराधीन छन्, जसमध्ये राज्य व्यवस्था तथा सुशासन समितिमा 4 वटा विधेयक, त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा एउटा विधेयक, कृषिमा एउटा विधेयक, कानुन समितिमा 2टा विधेयक, शिक्षा तथा स्वास्थ्य समितिमा 2टा विधेयक चाहिँ समितिमा पठाइएको छ दफावार छलफलका लागि। त्यसै गरेर विधेयककै कुरो गर्नुपर्दा प्रतिनिधि सभामा प्रक्रियामा रहेको विधेयकहरूको सङ्ख्या अहिले 6 वटा छ। त्यो बाहेक उहाँले समिति बैठक हालसम्म गम्भीर प्रकृतिका विषयवस्तुहरूमा प्रवेश नगरेको भन्दै समिति निर्वाचनपछि समितिले थप गति लिने विश्वास व्यक्त गर्नुभयो। समितिहरूमा सार्वजनिक हित र सरोकारका विषयमा उजुरीहरू परिराखेको प्रवक्ता गिरीले जानकारी दिनुभएको छ। विषयहरूमा उजुरीहरू क्रमशः अथवा प्राप्त भइ नै रहन्छन्। नियमित प्रक्रिया नै हो उजुरी प्राप्त गर्ने। अनि उजुरीको प्राथमिकता निर्धारण गर्दै समितिले आफ्नो कार्य क्षेत्रसँग सम्बन्धित विषयमा सम्बन्धित पक्षलाई बोलाउने, त्यो विषयमा के भएको थियो जानकारी लिने लगायतका विभिन्न प्रक्रिया अवलम्बन गरेर उजुरीमाथिको सुनवाई, एक खालको संसदीय सुनवाई, त्यो फेरि यो विशेष सुनवाई चाहिँ होइन, उहाँहरूले त्यसलाई अगाडि बढाउने पहिला पनि हुन्थ्यो, अहिले त झन् नियमावलीमै भएको व्यवस्था पनि भयो। उजुरीको सन्दर्भमा कुरो गर्नुपर्दा पहिला सम्बन्धित समितिमा जो अहिले पनि मिल्छन् ती उजुरीहरूलाई निरन्तरता दिने भन्ने केही पक्षहरू पनि देखिन्छन् भने केही अवस्थामा चाहिँ के गर्ने भन्ने अवस्था पनि रहन्छ। कार्यपालिकाबाट सम्पादन हुने कामहरूको निगरानी संसदीय समितिले गर्ने भएकाले समितिको काम प्रभावकारी देखिनुपर्ने उहाँको तर्क छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले हुलाकी राजमार्ग अन्तर्गत निर्माण गर्दा भाँचिएको कमला नदी स्थित पुलको स्थलगत अनुगमन गर्नु भएको छ। मन्त्री ज्वालाले हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीको भाँचिएको पुलको स्थलगत अनुगमन गर्नु भएको हो। पुल भाँचिएपछि त्यहाँका स्थानीयहरूले 2 वर्षदेखि शास्ति भोगिरहेका छन्। मन्त्री ज्वालाले स्थलगत अनुगमनपछि छिट्टै पुल निर्माण गरी स्थायी समाधान खोज्ने बताउनु भयो। इन्जिनियरले भने अनुसार 1 वर्षभित्र पुल सञ्चालनमा ल्याउन सकिने उहाँको भनाइ थियो। हामीले आज अवलोकन गऱ्यौँ, हेऱ्यौँ, निरीक्षण गऱ्यौँ। अब हामीले त्यो पूर्वतिरको जो चाहिँ पिलरहरू भाँसिएको ठाउँ हो त्यसको चाहिँ फाउन्डेसन बनिसकेको छ। छिटोभन्दा छिटो पिलर उठाउने, छिटोभन्दा छिटो स्ल्याब राख्ने र त्यो पुलको चाहिँ अरू मर्मत गर्नुपर्ने भागलाई पनि मर्मत गरेर छिटो यातायात सुचारू गर्नेतिर हामी लाग्छौँ। टेन्टेटिभ 1 वर्षभित्र चाहिँ त्यो सुचारू होला भन्ने चाहिँ अनुमान छ प्राविधिक। तत्काल पुल निर्माण हुनुपर्ने यस क्षेत्रका स्थानीय वासीहरूको माग छ। प्रतिनिधि सभाकी पूर्व उपसभामुख पुष्पा भूषालले महिला सम्बन्धी सङ्घ संगठनलाई स्वावलम्बी बनाउने गरी आवश्यक बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ। सोमबार प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको सिंहदरबारमा बसेको बैठकमा भूषालले महिलाका सम्बन्धमा आवश्यक बजेटको व्यवस्था गर्न माग गर्नु भएको हो। राष्ट्रसङ्घीय महिला विरुद्ध भेदभाव उन्मूलन गर्ने समिति सेडको सदस्य राष्ट्र भएकाले सरकारले महिला सम्बन्धी संगठनको लागि आवश्यक नीति र बजेटको अभाव हुन दिन नहुने पूर्व उपसभामुख भूषालको तर्क छ। उहाँले महिला विरुद्ध हुने भेदभाव उन्मूलन सम्बन्धी कानुनको परिमार्जन र त्यसको कार्यान्वयनका निम्ति महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय महिला आयोगको कामबारे अनुगमन गर्न पनि संघीय संसद र विषयगत समितिलाई आग्रह गर्नु भएको छ। त्यसलाई मोनिटरिङ कसले गर्छ त? यतिखेर त लेख्यौँ हामीले, अब लेखेर मात्र त भएन नि, यसलाई मोनिटरिङ कसले गर्छ? मोनिटरिङ गर्ने मेकानिजम त चाहियो नि। अनि मोनिटरिङ गर्ने मेकानिजमको लागि संयुक्त राष्ट्रसङ्घमा एउटा सिडो कमिटी छ, महिला विरुद्ध भेदभाव उन्मूलन गर्ने समिति छ। यो समिति एउटा समिति रहेको छ जसलाई महासन्धि समिति पनि भन्छौँ हामी, सिडो कमिटी पनि भन्छौँ। र यसमा 23 जना सदस्यहरू यसमा चुनावबाट जितेर गएका हुन्छन् र उनको 4 वर्ष कार्यकाल पनि हुन्छ। ऊ आफूलाई स्वतन्त्र हैसियतमा त्यहाँ बसेर काम पनि गर्नुपर्ने हुन्छ। पूर्व उपसभामुख भूषालले नेपाल एसो समितिमा महिला विरुद्धको भेदभाव उन्मूलन बारे गरेको कामको प्रतिवेदन 4 वर्षमा पेश गर्नुपर्ने भएकाले संघीय संसदले त्यसबारे सरकारलाई सचेत गराउन आवश्यक रहेको बताउनु भएको छ। वैदिक सनातन धर्मका शास्त्रमा साउनलाई मासुतम मास अर्थात् सबैभन्दा उत्तम महिना भनिएको छ। साउनको सुरुको दिन अर्थात् संक्रान्तिदेखि सूर्य दक्षिणायन हुन्छ र दिन छोटो अनि रात लामा हुन्छन्। भगवान शिवको महिना भनेर चिनिने श्रावण महिनामा शिवलिङ्गमा जल तथा बेली पुष्प चढाए शिव प्रसन्न हुने जनविश्वास छ। शिवालयहरूमा यो महिनाभर दर्शनार्थीहरूको ठुलो भिड लाग्ने गर्दछ। एक रिपोर्ट। दर्शक वृन्द नमस्कार। आज श्रावण 1 गते, आजदेखि श्रावण महिना सुरु भएको छ। यस श्रावण महिनालाई विशेष गरेर शिवको महिना भनेर पनि चिनिन्छ। अविवाहित नारीहरूले सोमबारको व्रत बस्नाले राम्रो वर पाइन्छ भन्ने एउटा विश्वास पनि रहिआएको छ। आजको दिन सोमबारे औँसी पनि परेको छ र यस श्रावण महिनाको सबैभन्दा विशेष दिन आज मानिन्छ। आज हामी यस पशुपति प्राङ्गणमा आइपुगेका छौँ। यहाँ हामीले हजारौँको सङ्ख्यामा दर्शनार्थीहरूलाई भित्र दर्शन गर्न जानको लागि लाइनमा बसिरहनु भएको पनि देखिरहेका छौँ। अबको क्रममा हामी उहाँहरूसँग कुरा गर्नेछौँ। यसलाई त अब हाम्रो परम्परा पहिलेदेखि नै मानिल्याएको हो। सोमबार औँसीमा बिहानै उठ्ने, नबोलिकन नुहाउने होइन, अनि देवताको घरमा पूजा गर्ने, त्यसपछि मन्दिरमा आएर देवताको पूजा गर्ने। हजुर, हामी लाइन बस्न चाहिँ बस्नु परेन, हामीलाई पठाइदिनु भयो होइन गार्डरले। तर जसरी अब पहिला पाइन्थ्यो त्यसरी अब अहिले त पाइएन। मनमा सन्तोकै लाग्यो,
जे भए भगवान्लाई देख्न पाइयो मनमा सन्तोकै लाग्यो। त्यही आस्था भएर नै अब हामी चाहिँ भगवान्को दर्शन गर्न आएको हो। आस्था नभए त आइनु नै थिएन, आस्था भएरै आएको हो। 7:45 मा आइपुगेको थिएँ जय बागेश्वरीदेखि। 3 घन्टा लाइन बसेर अनि बल्ल दर्शन गरेँ। लाइनको व्यवस्था ठिकै छ, बिचबिचबाट मान्छेहरू त्यस्तै छिर्ने आउने जाने त्यस्तो छ, जस त्यस्तो गाह्रो पनि छैन। सोमबारे औँसी अब हाम्रो पहिलादेखिको एकदम होइन अब चलिआएको एउटा भनौँ न हाम्रो महिलाहरूको लागि, हाम्रो नेपालीहरूको लागि चाहिँ एउटा ठुलो एउटा चाडको रूपमा पनि लिइन्छ। साथसाथै एउटा धार्मिक एउटा महत्त्व बोकेको एउटा साउन महिना चाहिँ एकदम महत्त्वपूर्ण महिना मानिन्छ। त्यसको लागि म चाहिँ आफ्नै तरिकाले आफ्नै सक्दो हिसाबले व्रत गरेर भगवान्को यस्तै मन्दिरहरू गएर अनि गर्छु। एकदम राम्रो दिन भनेर 90 वर्षपछिकै राम्रो दिन आजलाई मानिन्छ। त्यही भएर चाहिँ शिवको दर्शन गर्न हामी आएका हौँ। लाइन बस्ने ओर्ने के भयो यहाँको? एकदम सुविधा, आज धेरै पछि यस्तो सुविधा पाएको अवसर। लाइनहरू त अब त्यस्तै गरेर सब पहिला जसरी गरिन्थ्यो त्यसै गरी नै छ, तर अलिकति राम्रै व्यवस्थित चाहिँ छैन। सबै ठाउँमा कस्तो छ भन्दाखेरि पहिला चाहिँ अब घुम्न आउने मान्छेहरूलाई पनि अब सलक्क लाइट दिने गरेको थियो। अहिले चाहिँ लाइनमै जानुपर्छ भित्रसम्म। भगवान्को अब अलिकति पहिला त बाहिरबाट पनि दर्शन गर्न पाइन्थ्यो नि त, अहिले चाहिँ त्यो व्यवस्था हटाएको रहेछ। होइन, भगवान शिवको अर्धनारीश्वरी रूप जुन चाहिँ छ त्यो अब यो पुरुषलाई और स्त्रीलाई दुईजनैलाई मनपर्छ। त्यो प्रभुकै हो, यो त आशीर्वाद लिनै पर्छ। यस्तो कुरा छैन कि स्त्रीलाई अरू पुरुषलाई छुट्टै आशीर्वाद पाउनु सक्नुहुन्छ। अरू हाम्रो यो त विश्वविख्यात पशुपतिको मन्दिर छ, त्यो जस्तो मन्दिर विश्वमा कुनै ठाउँमा छैन। किनकि यहाँ भगवानको चारौँ मुखमा चारौँ रूप छ। अर्धनारीश्वरी रूप छ, बाल रूप छ, यौवन रूप छ, अरू अघोरा रूप छ। त्यसको ते हामी व्याख्या गर्न सक्दैन प्रभु। जसरी यस विकास कोषले लाइनको व्यवस्था गरेको छ दर्शन गर्न जानको लागि, दर्शनार्थीहरूको लागि एकदमै सहज अनि छिटो पूजा गर्न पाएको भनेर पनि हामीले दर्शनार्थीबाट प्रतिक्रिया पाएका छौँ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निशान्त तामाङका साथमा उषा काफ्ले, पशुपति, काठमाडौँ। सरकारले पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेसँगै सार्वजनिक यातायातको भाडा पनि घटाएको छ। स्वचालित प्रणालीले डिजेल र पेट्रोलको मूल्य घटाए लगतै यातायात व्यवस्था विभागले पनि भाडा समायोजन गरेको हो। स्वचालित प्रणाली अनुसार डिजेलमा 4 र पेट्रोलमा प्रति लिटर 6 रुपियाँ घटेको थियो। त्यसलाई आधार बनाएर यातायात व्यवस्था विभागले यात्रुवाहक सवारी साधनमा 2.13% भाडा घटाएको छ। मालवाहक सवारीमा पहाडमा 2.78 र तराईमा 3.09% भाडा घटेको महानिर्देशक नारायण प्रसाद भट्टराईले बताउनु भएको छ। घटाएको भाडा दर सोमबारदेखि नै लागू भएको छ। त्यसको अनुगमन यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीलाई जिम्मा दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश चौलाले पेट्रोलियम पदार्थमा 5% भन्दा बढी गडबड भएमा नयाँ भाडा दर समायोजन गर्ने वैज्ञानिक भाडा दर कायम सम्बन्धी कार्यविधिमा रहेर भाडा समायोजन गरिएको जानकारी दिनुभएको छ। बुढी गण्डकी डुबान क्षेत्रका बासिन्दाले बुढी गण्डकी जलविद्युत कम्पनीको कार्यालय स्थापनाले मात्रै आयोजना बन्ने ग्यारेन्टी नहुने बताएका छन्। सरकारले बुधबार गोर्खाको बेनीघाटमा बुढी गण्डकी जलविद्युत कम्पनीको फिल्ड कार्यालय स्थापना गर्ने तयारी गरिरहेको बेला डुबान क्षेत्रका बासिन्दाले यस्तो बताएका हुन्। सोमबार 2वटा सरोकार समितिले संयुक्त विज्ञप्ति जारी गरी बेनीघाटमा रहेको बुढी गण्डकी वातावरण पुनर्वास तथा पुनर्स्थापना इकाइ कार्यालयको बोर्ड परिवर्तनलाई सरकारले भ्रम छरिरहेको दावी गरेका छन्। बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समिति र बुढी गण्डकी जलविद्युत आयोजना सरोकार समिति आरुघाट विशालनगर गोर्खा धादिङले निकालेको संयुक्त विज्ञप्तिमा साइन बोर्ड परिवर्तनले मात्र आयोजना निर्माण सुनिश्चित नहुने उल्लेख गर्नुभयो। यसअघि 2069 सालमा बुढी गण्डकी विकास समितिको नामबाट बुढी गण्डकी आयोजनाको विस्तृत परियोजना प्रतिवेदन निर्माण लगायतका काम भएका थिए। त्यसपछि सरकारले उक्त समितिलाई खारेज गरेर 2073 सालमा बुढी गण्डकी वातावरण मुआवजा पुनर्वास तथा पुनर्स्थापना इकाइ कार्यालय स्थापना गरेको थियो। अहिले सोही इकाइ कार्यालयमा बुढी गण्डकी जलविद्युत कम्पनीको फिल्ड कार्यालय राख्ने तयारी भएको हो। सरकार समितिहरूले आयोजनालाई राजनीतिक अभिष्ट पूरा गर्ने हतियार मात्र बनाइएको तर ठोस काम नगरिएको आरोप लगाएका छन्।
सरोकार समितिहरूले विद्युत प्राधिकरण मातहत रहने कम्पनीबाट बुढी गण्डकी आयोजना निर्माण अघि बढाउन खोजेको भन्दै आशंका गरेका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। काठमाडौँ महानगरपालिकाले सवारी साधन पार्किङ शुल्क पनि निर्धारण गरेको छ। महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोले 2 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 25 र 4 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 75 रुपियाँ पार्किङ शुल्क निर्धारण गरिएको बताउनु भएको छ। उहाँले सेवाग्राहीको गुनासो सुनवाई गर्न र सवारी साधनको पार्किङ शुल्कमा एकरूपता ल्याउन शुल्क निर्धारण गरेको स्पष्ट पार्नु भएको छ। जस अनुसार काठमाडौँ महानगरपालिकाभित्र 2 पाङ्ग्रे सवारी साधनले आधा घण्टाको पार्किङ शुल्क भने 15 रुपियाँ मात्रै तिर्नुपर्ने हुन्छ। 1 घण्टाको 25 रुपियाँ र 1 घण्टाभन्दा बढी थप हुँदै गयो भने हरेक 15 मिनटमा 5 रुपियाँ शुल्क थप गर्ने व्यवस्था गरिएको छ। उपमेयर डङ्गोलका अनुसार 4 पाङ्ग्रे सवारी साधनले भने आधा घण्टाको लागि 40 रुपियाँ पार्किङ शुल्क तिर्नुपर्ने हुन्छ। 1 घण्टाको लागि 75 रुपियाँ र त्योभन्दा बढी समय थप भए हरेक 15 मिनटमा 15 रुपियाँ थप हुँदै जानेछ। 2 पाङ्ग्रे सवारी साधनको लागि पार्किङ शुल्क आधा घण्टा मात्र पार्क गर्नुहुन्छ भने 15 रुपियाँ र सँगसँगै 1 घण्टा हो भने 25 रुपियाँ र 1 घण्टाभन्दा बढी थप हुँदै गयो भने हरेक 15 रुपियाँको 5 रुपियाँको दरले हामीले त्यो रेट शुल्क पनि तोकेका छौँ। र 4 पाङ्ग्रे गाडी हो भने चाहिँ 4 पाङ्ग्रे सवारी साधनको लागि आधा घण्टाको लागि 40 रुपियाँ, त्यसै गरी 1 घण्टासम्म पार्क गर्नुभयो भने चाहिँ 75 रुपियाँ र त्यसपछि पनि थप पार्क गर्नुभयो भने हरेक 15 मिनेटको चाहिँ 15 रुपियाँ थप हुँदै जाने भनेर हामीले शुल्क तय गरेका छौँ। उपमेयर डङ्गोले न्यायिक समितिमा भाडा तिर्न नसकेर सहकारी लगायतका संस्थाहरू भागेको उजुरी आउने गरेको बताउनु भएको छ। पछिल्ला दिनहरूमा आर्थिक मन्दीका कारण 10 वटा उजुरी मध्ये 8 वटा भने कोठा र सटर बन्द गराई भाडा दिलाइ पाऊ भने उजुरी आउने गरेको पनि महानगरले जनाएको छ। त्यसैगरी महानगरपालिकाले आफ्नो माथतभित्रका सामुदायिक विद्यालयका शिक्षकहरूलाई मासिक रूपमै तलब उपलब्ध गराउने व्यवस्था पनि गरेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस र क्रिमिया जोड्ने पुलमा विस्फोटपछि आपतकालीन अवस्था घोषणा गरिएको छ। सोमबार भएको विस्फोटमा मृत्यु भएको र एक बालिका घाइते भएपछि क्रिमियाको पुलमा आपतकालीन अवस्था घोषणा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसको दक्षिणी क्षेत्र बेलगोरोडका गभर्नर व्याचेस्लाव ग्लाडकोभले घटनामा एक दाम्पतिको मृत्यु भएको र उनीहरूको छोरी घाइते भएको जानकारी दिनुभएको छ। इन्टरनेटमा सार्वजनिक भिडियोमा बेलगोरोडको नम्बर प्लेट रहेको क्षतिग्रस्त कारबाट एक बालिका घाइते भएको र उनका आमाबुवाको दुःखद मृत्यु भएको बताइएको छ। क्रिमियाका गभर्नर सर्गेई अक्स्योनोभले पुलमा दुवैतर्फबाट आयात रोकिएको र कानुन प्रवर्धन एजेन्सी र सबै पक्षहरू स्थिति नियन्त्रणमा ल्याउने प्रयासमा रहेको बताउनुभयो। क्रिमियालाई क्रास्नोडारसँग जोड्ने पुलले युक्रेनमा लडिरहेका रुसी सैनिकहरूको आपूर्ति ढुवानीका लागि महत्त्वपूर्ण लिङ्कका रूपमा काम गर्छ। विस्फोटको विषयमा युक्रेनी पक्षबाट कुनै टिप्पणी आएको छैन। अब पालो खेल समाचारको। यस
एसीसी इमर्जिङ एसिया कपमा नेपाल विरुद्ध भारत 9 विकेटले विजय भएको छ। सोमबार श्रीलङ्काको आर प्रेमदास रङ्गशालामा जितको लागि 168 रनको सामान्य विजय लक्ष्य भारतले 22.1 ओभरमा 1 विकेट गुमाएर पूरा गरेको छ। भारतका अभिषेक शर्मा 87 रनमा कप्तान रोहित पौडेलबाट आउट भएका छन्। साई सुदर्शन 58 र ध्रुव जुरेल 21 रनमा अभिजित रहेका छन्। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको नेपाल 37.2 ओभरमा 167 रनमा अल आउट भएको छ। नेपालका कप्तान रोहित पौडेलले 85 बलमा 7 चौका सहित सर्वाधिक 65 रनको योगदान दिएका छन्। गुलसन झाले 38, देव खनालले 15 र सोमपाल कामीले 14 रन बनाएका छन्। भारतका निशान्त सिन्धुले 4, राजवर्धन हङ्गाकेकारले 3 तथा हर्षित राणाले 2 विकेट लिएका छन्। यही समूहको अर्को खेलमा पाकिस्तान एले संयुक्त अरब इमिरेट्स युएईलाई 184 रनले हराएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आजदेखि हुने काङ्ग्रेस केन्द्रीय समिति बैठकका लागि 10 एजेन्डा तय। सभापति देउबाले दर्जनौं प्रश्नको सामना गर्नुपर्ने, महामन्त्री दयको भूमिकाको पनि जवाब मागिने। नयाँ आर्थिक वर्ष सुरु। गत आर्थिक वर्षमा बजेट खर्च र आम्दानीको अवस्था निराशाजनक। 1.5 महिना अघिको संशोधित अनुमान पनि फेल। आन्तरिक ऋण सबै सङ्कलन। सत्ताका लागि सरकारले परराष्ट्र नीतिमै सन्तुलन गुमाउँदै गएको एमाले नेता गेवालीको आरोप। भारत चीन दुवैसँग सम्बन्ध बलियो बनाउनु पर्ने काङ्ग्रेस नेत्री कोइरालाको जोड। स्वास्थ्यलाई संविधानमा मौलिक हक अन्तर्गत राखे पनि रोग लागेका कर्णालीका गरिब जनता मृत्यु पर्खिनुपर्ने बाध्यतामा 3 तहका सरकार जनतालाई हर्षण विस्मात। ललिता निवासको जग्गा किनमा प्रकरणमा पक्राउ परेकाहरूले दिएको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा मङ्गलबार पुनः सुनवाईको मिति तोकियो। रुस र क्रिमिया जोड्ने पुलमा विस्फोट, 1 दम्पतिको मृत्यु। पुलमा दुवैतर्फबाट सवारी आवागमन बन्द गर्दै आपतकालीन अवस्था घोषणा। र एसीसी इमर्जिङ एसिया कपमा नेपाल विरुद्ध भारत 9 विकेटले विजयी। 168 रनको सामान्य विजय लक्ष्य 22.1 ओभरमा 1 विकेट गुमाएर पुरा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।